सेकेन्ड वेलकम टु माई च्यानल बोल्छु ब्लगमा हजुरहरू सबै सबैलाई स्वागत छ। आज पनि फेरि एउटा नयाँ ब्लग लिएर आएको छु। पक्कै पनि हजुरहरूले यसमा मन पराउनु हुन्छ आशाको साथमा सुरु गर्न लागिरहेछ आजको ब्लग। र विशेष गरेर आजको ब्लग त्यस्तो फन्डिङ त्यस्तो उयो त छैन, तर पनि म दार्जिलिङ बजारमा बजारको प्रायः प्रायः चिज विषयहरू खिचेको छु र यही ब्लगलाई हजुरको अगाडि ल्याइरहेको छु। अहिले चाहिँ म चौरस्तामा छु, हजुरहरूलाई मेरो ब्लग हेरिदिने म निवेदन गर्दछु। अहिले चाहिँ दार्जिलिङमा धेरै सिजन लागिरहेको छ, रेलवे स्टेसन पुरा खचाखच छ नै छ। अहिले सबै अरू जातले देखेर आफूलाई त सिलगढी एनजेपीतिर छु जस्तो पो लाग्दो रहेछ। अहिले चाहिँ दार्जिलिङ रेलवे स्टेसन पनि यसलाई मोडिफाई गरेर मजाको बनाउनुहुन्छ, मजाको भक्साले चाहिँ हेर्नु लाइकको। बाहिर पनि यतिकै भिड, भित्र पनि यतिकै भिड छ। दार्जिलिङ रेलवे स्टेसन अहिले चाहिँ हेर्नु लायकको छ, मजा आएको छ। यो चाहिँ एउटा बिग्रिएको ट्रेन थियो, एउटा डब्बा, त्यो डब्बालाई चाहिँ यहाँनिर अहिले मजाको एउटा रेस्टुरेन्टमा परिणत गरेको छ। रेस्टुरेन्ट बनाएको छ, यहाँ टुरिस्टहरू प्रायः खान गर्छ रेस्टुरेन्टमा है। यहाँनिर काम गर्नु सबैजना सिक्योरिटी गर्दैछ। जुन चाहिँ एउटा डब्बा चाहिँ थियो, त्यो डब्बालाई चाहिँ अहिले मजाको भएको छ, यो चाहिँ रेस्टुरेन्ट बनाएको छ। यसलाई चाहिँ
यो डब्लु यो रेस्टुरेन्ट चाहिँ अस्ति G20 जुन दिन भएको थियो त्यो दिन चाहिँ यसलाई ओपनिङ गरायो. भित्र बस्नु चाहिँ अलिकति यसलाई हुन्छ होला, सायद बसेर खायो भने चाहिँ लड्नु. एउटा डब्बा, यो डब्बा बिग्रेर कुहिएर जान आँटेको थियो बाहिर अलग्गै. यो डब्बालाई चाहिँ मजाले मर्मत गरेर मजाको एउटा रेस्टुरेन्टमा बनाउँछ, मजाको भएको छ. सबैजना आफ्नो आफ्नो धुनमा कता कता गएको होला है. त्यो त आफ्नै धुन बडा हरेमको कसरी 50 को 4 छ, 50 को 6 यो चाहिँ जस्तोको भाइ छ. एलान यो 50 को 4 कहाँ कहाँको चाहिँ? नेपालको. नेपालको हजुर 50 को 4 है. 108 भयो अहिले फर्किँदा नि ल. ड्रप योर ब्याग बिफोर लगेज दार्जिलिङ फर्स्ट from box keep safe. यहाँ निर चाहिँ यो जुन चाहिँ लेखेको छ यहाँ निर चाहिँ हामीले ब्यागहरू हामीसँग हुन्छ हैन. ब्यागहरू बोकेर हामी त कतै त घुम्न सक्दैनौ. कोहीलाई गाडी पर्खिनु पर्छ, कोहीलाई के सामान छोड्नु पर्छ. यहाँ ब्यागहरू राख्ने चाहिँ यहाँनिर उहाँले सिस्टम बनाउनु भएको रहेछ. ब्यागहरू यहाँ राखेँ, हामी कहीँ पनि जान सक्छौँ र सेफ्टी राख्नुहुँदो रहेछ. र कहाँनिर राख्छ म एकपल्ट त्यहाँनिर इन्क्वायरी गर्छु. यो माथि तलामा म चढेँ, अघि जुन चाहिँ ब्याग राख्ने जग्गा देखाएको छ तपाईँलाई, जग्गा चाहिँ यहाँनिर रहेछ. सायद ब्यागहरूको चाहिँ यो लेखेको होला है, यो प्राइसहरू चाहिँ यो लेखेको रहेछ. ए हजुर, प्रत्येक ब्यागहरूको चार्ज यहाँनिर लागेको रहेछ. यो एकदम उहाँले सुविस्ताको काम गर्नुभएको रहेछ, सबैलाई सेवा पनि हुने. तपाईँले सबै टाढो नजिकको सबैको राखिदिनुहुन्छ? सबै राख्नुहुन्छ है. कति भयो खोल्नु भएको? डिसेम्बरदेखि है. म भित्र आउँछु ल अलिकति ल, म भित्र बसेर हेर्दैछु. र ब्यागहरू चाहिँ यसरी राख्नुपर्छ, यहाँ फुल सेफ्टी हुन्छ है. यहाँ त्यसरी राख्नुहुन्छ सबै सामानहरू. कतिलाई लगिनु सक्नुभएको रहेछ र उहाँले एकदमै राम्रो यो एउटा विचार राख्नुभएको रहेछ. हामी ब्याग बोकेर यताउता घुम्न असुविस्ता हुन्छ है, सेफ्टी पनि हुँदैन, हामी हात कहीँ बिर्सिनु पनि सक्छौँ है. उहाँहरूले खोल्नु भएको रहेछ यो चाहिँ तपाईँले कि पर्सनल तपाईँले है. राम्रो छ है, मान्छे आउँदैछ फिलहाल चाहिँ आउँदैछ. ए हजुर, आउनु पनि धेरै असुविस्ता हुन्छ होइन. अब स्पेसली म यो भिडियोको माध्यमबाट हाम्रो जति पनि सुकियाबाट यता आउनुहुन्छ, दार्जिलिङमा आउनुहुन्छ है, असुविस्ता हुनेलाई म पनि तपाईँहरूलाई यो भन्छु कि यहाँ हाम्रो स्ट्यान्ड सुकियाको अलिकति मुनिपट्टि स्ट्यान्ड सिंहमारी स्ट्यान्डको अलिक अगाडि त्यहाँनिर अपोजिट साइडमा राख्नुभएको रहेछ. र एकदमै सुविस्ता, हामीलाई पनि ब्याग फ्री भएर हामी हिँड्नु सक्छौँ घुम्नु सक्छौँ है. उहाँहरू नै हुनुहुँदो रहेछ सेफ्टी, एकदम सेफ्टीको लागि तपाईँहरू फुल जिम्मेवारी उहाँहरू एकदम 100% उहाँहरू भन्नुहुँदैछ. र हामीले पनि उहाँलाई सेवा पुऱ्याउँ, उहाँहरूले पनि हामीलाई सेवा पुऱ्याइरहनु भएको छ है. यसरी हाम्रो सामानहरूलाई सेफ्टी राखिदिनुहुन्छ है, ब्याग फ्री भएर घुम्न पाउँछौँ. र म यो भिडियोको माध्यमबाट सबैलाई नै निवेदन गर्न चाहन्छु, हजुरहरू आएर पनि यहाँ ब्याग राख्न सक्नुहुन्छ है. त्यहाँदेखि एकदम राम्रो लाग्यो मलाई, राम्रो विचार उहाँहरूको. हुन्छ, थ्याङ्क यू. Thank you.
ए थैंक यू त यो चाहिँ सिंहमाडी स्ट्यान्डको अगाडिपट्टि अपोजिट साइडमा छ रहेको एकदमै सुविस्ता पनि छ त्यहाँ एकजना स्टाफ बस्नु हुँदो रहेछ र उहाँले नै राखिदिनु हुँदो रहेछ दार्जिलिङ बजारमा आज राम्रो घाम छ है لكنك تجد انك